नमस्ते फ्रेंड, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। के रमेश प्रसाई र नन्दा सिंह बीच विवाह हुँदै गर्दा कल्पना दाहालसँग रमेश प्रसाईको प्रेम टुटेको हो, अर्थात् रमेश प्रसाईले कल्पना दाहाललाई धोका दिएको हो, त के हो त वास्तविक त? आउनुहोस् यसै बारेमा आज चिरफार गरौँ। हो के भने विवाह जन्म मृत्यु भनेको लेखान्त हो, होइन? अब मेरो जीवनमा के पूर्व निर्धारित छ त्यो मलाई थाहा छैन। यसरी विवाह पूर्व निर्धारित नहुने अर्थात् पूर्व जन्मको कमाइअनुसार हुने भन्ने कुरा रमेश प्रसाईले बताउँदै गर्दा के लाग्छ तपाईँलाई? रमेश प्रसाईले कल्पना दाहाललाई धोका दिएकै हुन् त? लामो समयदेखि प्रेममा रहेका भनिएका थिए रमेश प्रसाई र कल्पना दाहाल पनि, तर त्यो झुटा साबित भएको छ। र अन्तत कल्पना दाहालसँग होइन, रमेश प्रसाईको नन्दा सिंहसँग विवाह हुँदै गर्दा के कल्पना र रमेशको प्रेम टुटेकै हो? के लाग्छ तपाईँलाई? आफ्नो कमेन्ट राख्नुहोला। पछि चाहिँ मलाई केही दिन पछाडि चाहिँ मलाई थाहा भएको कि उहाँको प्रेम उहाँको लागि जन्मेका रहेछन् भने मेरो लागि नि त जन्मेका होला नि। एउटै केटामा किन त्यति धेरै लुछालुस गर्नुपर्ने कारण पनि छैन। मुद्रामा आफ्नो प्रस्तुति यसरी प्रस्तुत गर्दै गर्दा पनि कल्पना दाहालले रमेश प्रसाईसँग आफ्नो कुनै पनि प्रेम सम्बन्ध भने नभएको बताएकी छिन्। नन्दा सिंहसँग रमेश प्रसाईको विवाह आगामी मङ्सिर 22 गते हुने निश्चित भइसकेको छ। अब खुसी नहुने कुरै भएन। मिडियामा अहिले यस बेला रमेश प्रसाईले कल्पना दाहाललाई धोका दिएको भन्दै रमेश प्रसाईप्रति गाली गर्नेहरूको पनि जमात हामीले देखिरहेको अवस्था रहेको छ। तर यथार्थ परक कुरा सुन्ने हो भने रमेश प्रसाई र कल्पना दाहालबीच प्रेम सम्बन्ध नरहेको, बरु त्योभन्दा अगाडि नै करिब 1.5 वर्ष अगाडिदेखि नै रमेश प्रसाई नन्दा सिंहसँग प्रेम सम्बन्धमा रहेको र त्यही प्रेम सम्बन्धलाई सार्थकता दिनको लागि रमेश प्रसाईले 22 गते विवाह गर्दैछन् र एउटै मण्डपबाट 2 जनाको विवाह हुँदैछ। अर्थात् रमेश प्रसाई प्रसाईले कल्पनालाई धोका दिएर कल्पना यसरी रुँदैछन् भनेर मेवाला श्रीमती नन्दा सिंह भाउजू होइन उहाँसँग कुरा रमेश दाईसँग भन्दा नि बढी उहाँसँग कुरा हुन्छ। उहाँले कल गर्नुहुन्छ मेसेन्जरमा, उहाँहरूले हाम्रो जोडी भइदिए हुन्थ्यो भनेर अपेक्षा गर्न त पाउनुभयो होइन। उहाँहरूको अपेक्षालाई हामीले अपमान गरेको पनि होइन होइन। त्यो भने थियौँ हामीले कुनै जुनसुकै इन्टरभ्यू होस् होइन, जहाँसुकै भन्दा पनि हाम्रो बिहे हुन्छ भनेर चाहिँ कुनै पनि अन्तर्वार्ता भनेको छैन। अहिले जताततै रमेश प्रसाईले कल्पना दाहाललाई धोका दिएको भन्ने कुराहरू चलिरहेको बेला कल्पना दाहालले स्पष्ट पार्नु भएको छ कि रमेश प्रसाईसँग आफ्नो प्रेम सम्बन्ध नरहेको स्पष्ट पारिसक्नु भएको छ। यस हुँदाखेरि रमेश प्रसाईसँग आक्रोश पोख्नुपर्ने कुनै पनि त्यस्तो कारण देखिएन। यसले कल्पनालाई धोका दियो, कल्पना के गर्दै होलिन् बिचरी भन्नु भएको छैन हाम्रो दर्शक श्रोताले। यहाँहरूले हामी मलाई माया देखाउनु भएको छ र दुवैजनालाई माया गरिदिनु होला। मलाई धोका भएको छैन, हामी प्रेममै छैन, कसरी धोका हुन्छ? मलाई माया लाग्छ रमेश दाईको, उहाँले पनि माया गर्नुहुन्छ, त्यो किसिमको माया होइन। ओके, यति भइसकेपछि अब स्पष्ट भयो कि रमेश प्रसाई र कल्पना दाहाल बीच प्रेम सम्बन्ध टुट्यो भन्ने कुरा मिथ्या रहेछ। अर्थात् उनीहरूबीच प्रेम सम्बन्ध नै थिएन रहेछ, सङ्गीतमा साङ्गीतिक जोडी मात्र थिएछन्। र रमेश प्रसाईले आफ्नो लामो समयदेखिको प्रेम सम्बन्धमा रहेकी प्रेमिका नन्दा सिंहलाई आफ्नो दुलही बनाउन लागिसकेको अवस्था रहेको छ। र रमेश प्रसाईलाई हामी हाम्रो तर्फबाट सफल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। के तपाईँ पनि रमेश प्रसाईलाई शुभकामना दिनुहुन्न? पूर्व निर्धारित कुरा हुन होइन, अब मेरो जीवनमा के पूर्व निर्धारित छ त्यो मलाई थाहा छैन, सर्वज्ञ ईश्वरलाई थाहा छ। त्यस कारण शुभचिन्तकहरूको त्यो आशीर्वाद हो, त्यसलाई त म शिरोपर गर्छु। धेरै खुसी छु होइन, अब सपोर्ट गर्नुभयो त्यो अब खुसी नहुने कुरै भएन। त्योभन्दा पनि अब हामी एक त म नदेख्ने मान्छे, एक त मेरो घर कालीकोट होइन, यहाँ आएर काठमाडौँमा अब बसेको छु। ओके, रमेश प्रसाईको फ्यान त तपाईँ सबै हुनुहुन्छ नि होइन? रमेश प्रसाईको स्पष्ट वक्ताको फ्यान त जोकै हुनुहुन्छ। रमेश प्रसाई नेपालको हिरो बौद्धिक व्यक्तित्व हुनुहुन्छ। रमेश प्रसाईलाई हामी सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छौँ। के तपाईँ पनि भन्नुहुन्न रमेश प्रसाईलाई ह्याप्पी म्यारिड लाइफ? ओके, हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।